जेठ 3 गते पोखरामा भएको पहिलो प्रादेशिक अभिमुखीकरणमा समाजवादी पार्टीका अध्यक्ष एवं उप प्रधानमन्त्री उपेन्द्र यादवले भन्नुभयो, हामी सरकार समातिरहन गएका होइनौँ, हाम्रो प्राथमिकता सडक हो। सहमति अनुसार संविधान संशोधन नभई सरकार छाडेर सडक आन्दोलनमा उत्रने यादवको चेतावनी छ। जनताले के भन्दैछ त्यो पनि समय आउँदैछ र हामी लामो धैर्य अघि उहाँ दिदीले भन्नुभयो छोड्ने हो कि भन्ने, हामी गएकै त्यसैको लागि हो, समात्नलाई गएको होइन, संविधान सङ्घबाट सच्याउनु र बाल अधिकारलाई रक्षा गर्नको लागि गएको, त्यो भयो भने हाम्रो साथ छ, भएन भने त्यो गर्दै गर्दैनन् भने हामी दोस्रो बाटो सक्दैनौँ। यो पहिलो बाटो दोस्रो बाटो भनेको सडक सङ्घर्षकै बाटो र सडक सङ्घर्षको बाटो नै मुख्य बाटो। पार्टी एकतापछि सरकार छाड्ने विषयमा यादवको यो पहिलो अभिव्यक्ति हो। तर एकता घोषणाकै दिन अर्थात् वैशाख 23 समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संविधान संशोधनको माग पूरा नभई सरकार छोड्ने चेतावनी दिनुभएको थियो। हामीले फेरि एउटा अर्को ठुलो आन्दोलनको आँधी बेहरी ल्याउनु पर्ने पनि हुनसक्छ, किनकि संविधान संशोधन गरेर धेरै साथीहरूलाई म यहीँ राखिहालौँ, मैले भन्ने त अन्यथा नलागोस् साथीहरूलाई कोही मान्छेले भन्ने गरेका छन्। अब हामीसँग एकताबद्ध भए पार्टीको एउटा मुख्य घटक अहिले सरकारमा पनि छ, हामी सरकार बाहिर छौँ, के हुन्छ भन्ने पनि साथीहरूलाई चाहिँ शङ्का छ। हाम्रो यसबारेमा कुनै दुविधा छैन, हामीले सहमति गरिसकेका छौँ, हामी आफ्नो जनताको अधिकार कुनै पनि हालमा छोड्नेवाला छैनौँ, हाम्रो निम्ति सडक सदन र सरकार यी सङ्घर्षका मोर्चा हुन्। संविधान संशोधनमा सरकार इमान्दार नभएको भन्दै राष्ट्रिय जनता पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता गरिसकेको छ। समाजवादी फोरमले सरकार छाड्ने चेतावनी दिएको छ, तर सरकार तत्काल संविधान संशोधनको पक्षमा छैन। फोरम र नयाँ शक्तिबीच एकता भएको अर्को दिन वैशाख 24 गते संसदमा प्रधानमन्त्रीले दिएको जवाफले त्यही भन्छ। यो संविधान बनेको जनताका लागि हो, तर जनताको एउटा सेक्टरका लागि मात्रै होइन, सबैका लागि हो। त्यसलाई रक्षा गर्ने, सुदृढ गर्ने, फङ्सनेबल बनाउने, गतिशील बनाउने त्यस कामका लागि, जनताको एकतालाई सुदृढ गर्ने, साम्प्रदायिक विद्वेष आदि खत्तम गर्ने त्यसका लागि हो यो। त्यसकारण ती उद्देश्यका लागि यो जहिले पनि संशोधन हुनसक्छ मैले भनिराखेको छु। तर यो संविधान संशोधन भनेको जुनसुकै मौसममा पनि गाउने गीत जस्तो भयो। संविधान संशोधन गर्ने सम्झौता सहित एक वर्ष अघि तत्कालीन सङ्घीय समाजवादी फोरम सरकारमा गएको थियो, तर सरकारको कामप्रति स्वयं उप प्रधानमन्त्री यादव सन्तुष्ट हुनुहुन्न। पुस 21 गते आफै संविधान संशोधनदेखि अरू असन्तुष्टिको पोको बोकेर प्रधानमन्त्री भेट्न यादव बालुवाटार पुग्नुभयो। फोरमको सहभागितासँगै सरकार दुई तिहाईको बनेको थियो र यो संविधान संशोधनका लागि आवश्यक मत हो, तर संविधान संशोधनमा केही प्रगति भएन भनेर समाजवादी पार्टी सरकार छोड्ने न्यु बनाउँदैछ। यदि समाजवादी पार्टी बाहिरियो भने सरकारको दुई तिहाईको अङ्क पनि बदलिनेछ। यो अङ्क गणितीयले सरकारलाई कुनै खतरा त हुने छैन, तर प्रधानमन्त्री र नेकपामाथि नैतिक दबाव बढ्नेछ। सरकार विरोधी मोर्चाबन्दी बलियो हुँदै जानेछ, जसको सिधा असर सरकारको काममा पर्न सक्छ। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।